आज जुर्यो जुरायो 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 सायद मेरो एक्ट थिएन तर पछाडि ब्याकग्राउन्डमा त्यो एक्सन भन्ने बित्तिकै साम्रागी आफै पनि नाचिरहेको सरकारी स्कुलबाट पढ्दै आएको काठमाडौँमा आउँदाखेरि राजधानीको रहन सहन खानपिन उठन बैठन यहाँको लगाई खवाई एकदमै डिफ्रेन्ट मलाई कस्तो हुन्छ नि मेरो जुन जीवनी छ यति बिजी हुन्छु व्यापार हेर सुटिङ भ्याउ होइन बिचरा उमेर पछि पछि दौडिँदै थाकिसक्छ अनि तिमी जाउ न दौडिन प्लिज जाउ न दुग्रिन भन्दा पनि तिमी दुग्रियो भने मात्रै दुग्रिने र दुग्रिने मलाई अहिले एनर्जी नै आएको छैन. वेलकम म्याम सैकालमा. धन्यवाद छ. वेलकम सर. थ्याङ्क यू. के छ हालखबर? सन्चै सही घाल सही गाली खबर त फेरि भन्नुहोस् त. सही गाली खबरमा यहाँहरूलाई स्वागत छ. सही गाली खबर के छ? सब ठिकठाक? एकदम बढिया. एकदम नेपाल हुँदाखेरि इन्टरभ्यू त लिन पाइनँ तर आज जुरेको छ. आज जुर्यो जुरायो जुरायो जुरायो. कस्तो लाग्यो इन्टरभ्यू टु लन्डनको ट्रेलरदेखि लिएर गीतहरू रिलिज भइसकेको छ, कस्तो लाग्यो हजुरलाई? यहाँले पनि देख्नुभयो होला होइन जुन इन्टु मिन्टु लन्डनमा गरिएको जति पनि कोरियोग्राफी छ, लुगाहरू छ र मेकअपहरू छ, आर्टिस्टहरू छ, ब्याकग्राउन्ड र भिजुलाइजेसन असाध्यै राम्रो छ, डाउटै छैन यसमा. उसको अभिनयको पार्ट भन्दा पनि रिनिसा बहिनीको वर्कआउट चाहिँ धेरै राम्रो छ यसमा. आएकै छैन अहिले, रिलिज हुन बाँकी नै छ होइन. जुन हामीले अब के अरे यो सङ्ग्सहरूको हेऱ्यौँ नि त्यसको कोरियोग्राफी ब्याकग्राउन्डहरू अनि सङ नै एकदम राम्रो छ. अझ जुन जुरायो जुरायो सङ्ग रिलिज भयो होइन त्यसमा चाहिँ अलिकति त्यसको व्याख्या गरौँ न, एकदमै राम्रो थियो त्यो चाहिँ. भित्र पनि हामीले व्याख्या गऱ्यौँ होइन, हजुरहरूले पनि सुन्नुभयो होला अनि स्वयं आफैले पनि व्याख्या गर्नुभयो. आज अहिले चाहिँ भनिदिनुहोस् कति रमाइलो लाग्यो, कति राम्रो लाग्यो त्यो गीत गर्दा? त्यो गीतमा भनौँ न सायद मेरो एक्ट थिएन तर पछाडि ब्याकग्राउन्डमा त्यो एक्सन भन्ने बित्तिकै साम्रागी आफै पनि नाचिरहेको थियो होइन. पछाडि चाहिँ हामी त्यहाँ नहुने मान्छे पनि नाच्थ्यौँ कि, किनभने त्यसको म्युजिक, त्यसको वर्डिङ्सहरू र जुन त्यसको प्रपर्टीहरू यस्तो लाग्थ्यो कि मेरै घरमा कसैको बिहा, कसैको भनौँ न इङ्गेजमेन्ट हुँदैछ, त्यो किसिमको माहौल चाहिँ रेनिसा बहिनीले दुरुस्त दिनुभएको छ होइन. र त्यसमा हामीले एक्टिङ नगर्दा पनि हामी पछाडि चाहिँ नाचिरहन्थ्यौँ. हजुर, साँच्चै भन्नुपर्दा यो यति मिठो बोल्नुहुन्छ कसरी? म सायद म पहिला शिक्षिका थिएँ मिस नेपाल हुनुभन्दा अगाडि, त्यसले गर्दाखेरि अब हुनसक्छ वर्बली चाहिँ राम्रो भयो. भित्र जुन बोल्नुभयो म त्यहाँबाट चाहिँ झन् अझ प्रभावित भयो भनौँ न. बोलेरै मिस नेपाल भएको. मिस नेपाललाई थोरै सम्झिम न, कतिको मिस गर्नुहुन्छ नेपालको फर्स्ट पहिलो मिस नेपाल? हजुर, पहिलोको मिस नेपाल भनौँ न अब अहिले लगातार 25 वर्ष भइसक्यो होइन. त्यो बेलामा हामीले पार्टिसिपेट गर्दाखेरि चाहिँ अब नेपालको पहिलोचोटि नेपालबाट त्यस्तो कन्टेस्ट पहिलोचोटि त्यो प्रतियोगिता पहिलोचोटि भएको हुनाले चाहिँ एउटा बेग्लै चहल पहल थियो र कन्टिन्युटी भइरहेको छ त्यही नै गर्व लाग्छ. र अहिले यति राम्रा राम्रा मिस नेपाल बहिनीहरू आउँदैछन् होइन, त्यो यस्तो लाग्छ कि यस अब म पछि मेरो फलोअर्सहरू हुन्, मलाई फलो गर्दैछन् र म त्यहाँ स्ट्यान्डमा छु भन्ने चाहिँ गर्व हुन्छ. मिस नेपाल हुनुभन्दा पहिला होइन, मिस नेपाल भइसकेपछि लाइफमा चाहिँ के कस्तो छ? मिस नेपाल भनेको एउटा ग्लामर फिल्ड हो. म त्योभन्दा अगाडि एउटा साधारण शिक्षिका बोर्डिङ स्कुलमा नेपालीमा म पढाउँथेँ. सो भास्ट डिफ्रेन्स कहाँ एउटा डिसिप्लिन भनौँ न शिक्षिकाको रूपमा र कहाँ एकदम ग्लामर फिल्डमा आइपरेको होइन. सो एकदमै दूरी छ तर दुइटै चाहिँ मेरो लागि चाहिँ मैले एडजस्ट गर्न सकेँ. आज इन्टरमिन्टो लन्डन भन्दा पनि म मिस नेपालको बारेमा बढी कुरा गर्दैछु किनकि मिस नेपालसँग चाहिँ म उभिराख्दा अवश्य पनि त्यो जोडेर आइ नै हाल्छ. इन्टरमिन्टो लन्डनको बारेमा पनि एकछिनमा भनौँला होइन, अगाडि त भनि नै सकेका छौँ. सो मिस नेपालको क्रममा अब त धेरै भइसकेको छ होइन, अहिले पनि याद आउने कुराहरू के छ?
याद आउने कुराहरु त्यो पलहरु मेरो आमाले मेरो हातहरु समाउँदै हरेक ठाउँमा किनभने म त गाउँघरको केटी बिरगन जस्तो छपकैयाको गाउँबाट र भनौं न एउटा सरकारी स्कुलबाट पढ्दै आएको काठमाडौँमा आउँदाखेरि राजधानीको रहन सहन खानपिन उठन बैठन यहाँको लगाई खवाई एकदमै डिफरेन्स र कता कता आफूलाई म केही पनि होइन म कहाँ बिलाएको जस्तो लाग्थ्यो तर जुन क्षणमा चाहिँ मेरो आमा सधैँ मलाई लतार्दै हिँडाउनुहुन्थ्यो त्यो उहाँको कन्फिडेन्सले चाहिँ म मिस नेपाल बनेको जस्तो लाग्छ मलाई त्यो समय आमासँग आमाले मलाई दिनुभएको समय मेरो बाले चाहिँ मलाई शिक्षा दिनुभएको होइन र ती कुराहरू चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ सरलाई पनि जोड्न चाहेँ उहाँ पब्लिक फिगर भइसक्नु भएको छ हुनुहुन्छ होइन कतिको कन्ट्रोल कन्ट्री कतिको चाहिँ उहाँलाई अलिकता बाहिरतिर जाउँ भन्दाखेरि अब जस्तो गाह्रो हुन्छ त्यस्तो त गाह्रो केही पनि हुँदैन किन ऊ एकदम मिलनसार छ है जसमा बोलिहाल्छ गाह्रो चाहिँ कहिले काहीँ मलाई हुन्छ किनभने डेफिनेटली हतपत्त म केही गरेर जान सक्दिनँ अब छोरीले कराइरहेको छ मामा जाउँ आइसक्रिम खाउँ त्यसको लागि पनि एउटा सर्टन गेटअपमा भएर जानै पऱ्यो होइन ए मिस नेपाल भन्छ अब त्यो आरे झारे भएर पनि जानु भएन फोटो खिच्न आउँछन् त्यो गाह्रो चाहिँ मलाई हुन्छ क्या किनभने एउटा घरमा बसेको वातावरणमा चाहिँ त्यो उसमा जान सकिँदैन आफूले कम्प्लिटली प्रिपेयर भएर जानुपर्छ त्यसमा चाहिँ गाह्रो छ मलाई बच्चा बच्चीलाई या हस्बेन्डलाई भनौँ न टाइम दिन कतिको म हरेक क्षण व्यापारमा उहाँ मेरो सँगै हुनुहुन्छ म मेरो जेठो छोरीलाई एकदम मिस गर्छु ऊ इन्डिया एमिटी कलेजमा पढ्दैछ कान्छी छोरी अहिले हामीसँगै छ परिवारमा मेरो दुईवटा छोरी मेरो हस्बेन्ड र हामी छौँ र हामी एक अर्कालाई पुरै टाइम दिन्छौँ हामी आफै पकाउँछौँ खान्छौँ मेहनत गर्छौँ खान्छनको कुरा आइहाल्यो होइन अब त्योमा म जोडिहाल्छु म्यामले सबैभन्दा मिठो के बनाउनुहुन्छ सर ऊ त सबै खाना राम्रो बनाउँछ है बिरयानीहरू भन उसले बनाउने चाहिँ नि मासु अब उसले बनाएको छ पाक राम्रो एकदम मिठो छ होइन उसको खाना त राम्रो एकदम मिठो खुवाउनुहुन्छ उहाँको प्रिपरेसन फेरि चाहिँ एकदम लेन्दी हुन्छ हामी चाहिँ अब मासु पकायो भने पनि नेपाली पाराले बनाउँछौँ होइन उसलाई गरम मसाला दही दुध त्यो मासुमा नै सो जस्ट इमेजिन काजु अनि गरम मसाला दही दुध हालेर म्यारिनेट गरेर त्यसमा पनि कम उसमा टेम्परेचरमा एकदम सिटी पनि मधुरो भुटी भुटीकन होइन खाना यति पाकेर हुन्छ फोहोर चाहिँ यति भएर आउँछ खाना चाहिँ एकदम मिठो हुन्छ फेरि खास नि म पाकिस्तान पढेर आएको है त्यहाँ बनाउने तरिका चिकन कडाईहरू बनाउँदाखेरि उनीहरूको सिस्टम फरक छ म भनौँ न अब तेलहरू बढी हाल्ने मसलाहरू हाल्ने दही हाल्ने अथवा दुध हालेर जाने मासु पकाउने फ्लेभर अर्कै हुन्छ कि यहाँ हामीले जुन खान्छौँ नि पानी हालेर होइन दुधहरू हालेर हामीले बनाउँछौँ त्यो चाहिँ उनीहरू सिकेको हेरी हेरिकन तर मिठो हुन्छ ग्रेभी मिठो हुन्छ त्यसको सानो छोरीको सबै फेभरेट खाना त्यो राखेर अब तिन दिन चार दिन खाइरहन्छ टेस्ट फरक हुन्छ अब लभको बारेमा पनि कुराकानी गरौँ जस्तो कि हजुरले चाहिँ अब भागेर बिहे भन्ने आइसकेको छ होइन कतिको गाह्रो हुँदो रहेछ भागेर बिहे गर्दा असाध्यै गाह्रो हुँदो रहेछ है सरसामान आफूसँग केही हुँदैन सर्वप्रथम होइन र भागेर यस यस किनभने म त उसले हिँड भनेर हिँडिहालेँ हिँडिहालेँ भोलिपल्ट नलगाउने कुरो छ न दाँत माझ्ने मन्जन छ नफेर्ने लुगा छ अब उसको उहाँको घरमा को रहनसहन कस्तो छ असाध्यै गाह्रो हुन्छ तर जस्तो बिहे भए पनि सबैभन्दा ठुलो सहयोग र सबैभन्दा ठुलो सपोर्ट भनेको नै हस्बेन्ड हो हस्बेन्डले बुझिदियो भने जस्तो परिस्थिति आयो भने टर्दो रहेछ डेफिनेटली आई इज भेरी रोमान्टिक तर केयरिङ धेरै छ जस्तो भागेको भोलिपल्टै मैले त केही ल्याएको थिएन एउटा टी सर्ट र जिन्स पाएको थिएँ मलाई याद छ म मेरो भगाएर चाहिँ नन्दको घरमा लिएर गइबस्छ थियो भेन्टिलेसनमा टोयलेटमा थियो अब के गर्ने होइन रोइ पनि रहेको थिएँ बालाई मालाई त्यस्तो माया गर्ने आमाबाउलाई छोडेर आएपछि उहाँ कस्तो हुनुहुन्छ उहाँको परिवार कस्तो हुनुहुन्छ केही थाहा छैन नि त होइन त्यो भेन्टिलेटरबाट टकटकटक गरेर म सावर लिँदै थिएँ अनि बाबु बाबु भन्नुभयो बाबु भन्ने वर्ड होइन कति माया लु होइन
ल यी ल भनेर एउटा पोलिथिन ब्याग दिनुभयो. त्यो पोलिथिन ब्यागभित्र दाँत मान्ने ब्रस होइन, मन्जन अनि त्यसपछि अन्डर गार्मेन्ट्स अनि रुमाल दिएर दिनुभएको थियो. भनिन्छ रुमाल दिएर माया डिभाइड हुन्छ वा टाढिन्छ. त्यो रुमाल त्यो मन्जन यति माया गाड्यो कि ओहो मेरो चोइस त एकदमै राइट रहेछ भन्ने चाहिँ त्यसपछि मेरो चाहिँ मन हलुको भयो. यति धेरै कुरा म्यामलाई थाहा छ हजुरले के अनि खास छ नि उसको पापासँग अलिकति डिस्कस भयो होइन. अनि आर्मी आर्मी उहाँ पनि आर्मी म पनि आर्मी है. अनि झगाझुकी भएपछि ल तिमी हिँड्ने भयो हिँड भनेर लगिदिएको अनि लिएर आएको. झोकमा कुनै प्लानिङ थिएन, त्यस्तो थिएन. साँच्चै भन्नुभयो त म्यामको हाँसो पनि त्यति नै राम्रो रहेछ बोली सँगसँगै. कतिको मनपर्छ एकदम मनपर्छ त्यस्तै त्यस्तै नै लाग्यो. अब इन्टरमिन्डोतिर जाउँ होइन. हजुर कस्तो खालको मुभी हो र फ्यामिली आउन मिल्छ या मिल्दैन? मैले अघि पनि भने नानु मेरो यथार्थ जीवनमा भएको कुराहरू म्याच भएको हुनाले मैले यो मुभी गरेको हुँ. एक त यथार्थ जीवनमा मेरो दुईवटा छोरी हो, इन्टरमिन्टो लन्डनमा पनि दुईवटा छोरी छन् र जुन शाहरुख जुन आर्मी पर्सनालिटी जुन भनिएको छ होइन, डेफिनेटली ऊ पनि एउटा मैले क्याप्टनसँग बिहा गर्दाखेरि उहाँको पर्सनालिटी कता कता फिल भयो कि है. अनि त्यसले गर्दाखेरि अर्को चाहिँ रेनिसा बहिनीले बनाएको मुभी एउटा भनौँ नारीले एउटा डाइरेक्ट गरेको मुभीलाई म जस्तो नारीले सपोर्ट गर्नुपर्छ भन्ने एकदमै कन्फिडेन्सका साथ मैले मुभी गरेको. दुईवटा छोरी भन्नुभयो होइन, अनि मुभीमा पनि दुईवटा छोरी सायदै त्यति धेरै मिस भएन होला. मिस भएन एक्ज्याक्टली. जुन किचकिच सुनिसा त्यस्तै मेरो कान्छी छोरी जस्तो छ, साम्राज्ञी ठ्याक्कै मेरो जेठो छोरी जस्तो छ. मलाई कुनै पनि म मुभीमा छु कि म एक्टिङमा छु कि वा म घरमा छु भन्ने मलाई रियलाइज हुँदैन. त्यसले गर्दाखेरि मुभीको लागि लामो समय लाग्यो तर हामीले चाहिँ कहिले त्यो टाइमहरू मिस गरेनौँ घरको. सो जतिखेर म्याम चाहिँ सुटको लागि बाहिर जानुहुन्छ कतिको मिस गर्नुहुन्छ? जेनरली मै नै हुन्छु है सँगै. जस्तै यो जुराय होइन मैले भने ड्राइभरको काम गर्नु पऱ्यो नि त किन पुरा ड्रप गरिदिनु पऱ्यो होइन ड्रप गरिदिनु पऱ्यो फेरि पिक गर्नु पऱ्यो नि त. अब त लत लग गई भन्ने हुन्छ नि आदत भइसक्यो कि कहीँ जानु पऱ्यो पनि अब उहाँलाई उहाँ नै चाहिन्छ एउटा बानी भइसक्यो क्या आदत हुन्छ नि 24 घन्टाको ड्राइभर. यदि म्यामले चाहिँ सरलाई केही क्वेसन सोध्न चाहनुहुन्छ भने के भन्नुहुन्थ्यो? दुईवटा क्वेसन त अलि पेट घटाउनु पऱ्यो किन नघटेको. अलिकति मलाई दम भएर एक्सर्साइज गर्न नपाएर या इज राइट. तर एकदम फिट मान्छे हो तर दम बढेको मान्छे पनि एक्सर्साइज गर्न सक्छ त्यो दोस्रो प्रश्न. म पनि गरि नै रहेको छु. उसले मसँग सँगै गरेर अहिले एक दुई महिना भयो उसले ब्रेक गरिरहेको छ कि म दुग्रियो भने ऊ दुग्रिने यस्तो रहेछ यहाँ के. मलाई कस्तो हुन्छ भने मेरो जुन जीवनी छ यति बिजी हुन्छु व्यापार हेर सुटिङ भ्याउ होइन बिचरा उमेर पछि पछि दौडिँदै थाकिसक्छ. तिमी जाउ न दौडिन प्लिज जाउ न दुग्रिन भन्दा पनि तिमी दुग्रियो भने मात्रै दुग्रिने र दुग्रिने मलाई अहिले एनर्जी नै आएको छ. दौडिन्छ म्याराथनलाई नै तयारी गरिरहेको थिएँ लगभग हामी झम्सी गेलबाट. तर त्यो अब चार्ज भइरहेको छैन कि नि त बहिनी त्यो चार्ज हुनलाई टाइम लाग्छ. काँडा काँडा सबै दौडिन्छ दौडिँदैन अलिकति अल्छी भएको छ कि अहिले किन भएको अहिले चाहिँ मलाई धेरै सुत्ने अनि बिहान चाहिँ लेट हुन्छ. यस ट्रु. किनभने अहिले मलाई धेरै प्रेसर छ कामको. अहिले एउटा कलाकार भन्दा पनि म व्यापारतिर अलि ढलेको छु त्यसले गर्दा सर मलाई त्यो टेन्सन छ कामको. त्यसले गर्दा सबै डिजाइनहरू र बाहिरबाट काम आएको होइन एजेन्टहरूसँग मैले 12 बजेसम्म मैले व्हाट्सएपमा मेन्टेन गर्नुपर्छ र बिहान 8 बजेसम्म आँखा खुल्दैन त्यही हो. उसको एउटा त मिल्ने साथी छ ज्योति श्रेष्ठ है अनि उसलाई चाहिँ अलिकति कम गाली गर्ने हो कि उसले यस
मेरो एउटा साथी छ, एउटा मात्र साथी छ, मसँग कोही माछै हुँदैन, किनभने मलाई टिपिकल आफ्नो जस्तो नै चाहिन्छ क्या, भनेपछि गरिहाल्नुपर्ने. तर त्यो जस्ट अपोजिट छ. हाम्रो एउटा कार्टुन मुभी छ नि टम एन्ड जेरी, म टम हो ऊ जेरी हो, र मेरो बन्दै बन्दैन कि उसँग, म गाली गरिरहन्छु उसलाई. उसले भनेको आफ्नो साथीलाई चाहिँ गाली नगर, हस् म त्यो कुरा राख मानौँला. अब हामी छोटोमा सानो बेलामा पनि सम्झौँ ल, सानोतिर पनि जाम. हजुर कस्तो हुनुहुन्थ्यो अलिकता नाच्ने गाउनेदेखि लिएर? म मिक्स क्यारेक्टरको थिएँ नानु. म हामी पाँचजना परिवार, मेरो मुवा बुवा पाँच छ सातजना, म साइली छोरी, मेरो भन्दा माथि दुईजना दिदी, म अनि मेरो बहिनी कान्छी, र मभन्दा माथि 18 महिना जेठो दाई. दाई एउटै भनौँ न, दुईवटा दिदीको बिचमा एउटा भाइ, दुईवटा बहिनीको माथि एउटा दाई, होइन. त्यो दाईसँग बाउको पक्कै पनि एक्सपेक्टेसन थियो होला, वा एक्सपेक्टेसन हुन्छ छोरा मान्छेसँग. यहाँ जेन्डरको कुरा आउँछ, माफी चाहन्छु दर्शकबिन. त्यो एक्सपेक्टेसन बाउको, उहाँलाई दाईलाई कन्भेन्ट स्कुल पढाइयो, हामीलाई चाहिँ सरकारी स्कुल, होइन. र मलाई यी अलिकति रिस उठ्थ्यो क्या, किन मेरो दाई चाहिँ कन्भेन्ट स्कुल जाने, म चाहिँ किन केन्द्र विद्यालय सरकारी स्कुलमा. मेरो ड्याडी चाहिँ, पापा चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो होइन, जसले गर्दा हामीलाई त्यो फेसिलिटीहरू थियो. र त्यो प्रुभ गर्नलाई म पनि त्यो पढ्न सक्छु, त्यो स्कुल जान सक्छु, म जे पनि काम गर्थेँ, जुन दाईले गर्नु नगर्न सक्ने कामहरू मै गरेर देखाउँथेँ. बाउ इन्डियन आर्मीको जति पनि त्यो त्यो के भन्छ रिपेलिङ के हुन्छ रिपेलिङहरू, त्यो जम्पहरू सबै म गर्थेँ कि. त्यो त्यो पनि मलाई इगो प्रब्लमले आएको, वाइ मेरो दाई कन्भेन्ट स्कुलमा, म किन केन्द्र विद्यालयमा. त्यो भयो. त्यसपछि ड्राइभिङमा 7 क्लासदेखि मैले ट्र्याक्टर चलाएर एक एक बिघा खेतहरू जोत्थेँ. र बाउको एउटा, बाउलाई पनि अब दाई भन्दा पनि ए मेरो छोरी छोरा यस्तो रहेछ भन्ने फिल भयो. र ब्युटीमा त्यत्तिकै नक्कली थिएँ. भोलि पार्टी छ भने आज रातभरि उषा मसिन चलाएर आमाको साडी काटेर हुन्छ के हुन्छ फरिया बनाएर गइहाल्थेँ. सो इट्स लाइक मेरो मिक्स क्यारेक्टर, बोल्डमा बोल्ड, अब राम्री हुनमा अति फेरि नक्कली. त्यही भएर मिस नेपाल. सरको पनि सुनौँ न, कहिले चोरी गर्नु भएको थियो सर? के गरे? चोरी चोरी अब बिरालो बच्चामा चाहिँ चोरी भन्नाले, हामीले म अब होस्टेल बस्या है, होस्टेलमा त वीरेन्द्र सैनिक कलेज भक्तपुर, अनि हामी चोरी भनेको त्यहाँ अब तल फार्मरहरूको खेती छ नि, अनि हामी काँक्रोच चोर्न जान्थ्यौँ कि, लुट्न जान्छ गर्थ्यौँ. गरेको होला आमाको लिपस्टिक. पैसा त मैले कहिले चोरी गरेन नानु. मामुको पन्ड्स क्रिम, फेयर एन्ड लभली ब्यागबाटहरू चोरेर सुटुक्क राख्थेँ कि स्कुल पढ्दाखेरि नै, त्यति नक्कली थिएँ क्या. सो यो चोरी त हो नि, आजको परिणाम त्यो नक्कलीले गर्दाखेरि चाहिँ आज मिस नेपाल हुन पाएँ. हजुरसँग सायदै कुराकानी गरेर नसकेला जस्तो लाग्यो, निकै मिठो मिठो कुराकानी हजुरहरू गर्नुहुन्छ, सो मलाई सुनिरहन मन लागिरहेछ होइन. फेरि अलिकता या धेरै हुन जान्छ, त्यही भएर थ्याङ्क यू सो मच हजुर दुवैजनालाई. एकदमै रमाइलो मान्छे अनि जोडी पनि निकै नै राम्रो सुहाएको छ साँच्चै भन्ने हो भने. अन्त्यमा के भन्न चाहनुहुन्छ? हामी इन्टरमिन्टो लन्डनमा छौँ, सैगाली खबरबाट हाम्रो इन्टरभ्यू हेर्नुभयो होला प्रजय सरको र मेरो. सैगाली खबरलाई म धन्यवाद दिन चाहन्छु, र असोज 5 गते रिलिज हुने इन्टु मिन्टु लन्डन चाहिँ पक्कै पनि हेरिदिनुहोस् होला. धन्यवाद. के भन्नुहोस् ल, इन्टु मिन्टु लन्डन डेफिनेटली राम्रो बनेको छ मुभी, यो फ्यामिलीमै बसेर हेर्दाखेरि रमाइलो होला. थ्याङ्क यू.